आज म 7औं श्रेणीको कथा वाटिका पुस्तकको कथा जादुगरको वाचन गर्न गइरहेको छु र यसको कथाकार हुनुहुन्छ अनातोले फ्रान्स। राजा लुईको पालामा कोपेन नगरमा बर्नाबस नामक एकजना गरिब जादुगर बस्थ्यो। ऊ सहर सहर घुमेर सिप र चटकहरू देखाउँथ्यो। राम्रो दिनमा सहरको चौबाटोमा उसले एउटा पुरानो गलैँचा बिछाउँथ्यो अनि एकजना बुढा जादुगरबाट सिकेका ठट्टाका कुराहरू गरेर त्यहाँका नानीहरू र मानिसहरू भेला गर्ने गर्थ्यो। उसले ती कुराहरू नबिराई दोहोऱ्याउँथ्यो। भिड जम्मा भएपछि उसले थरीथरीका अनौठा मुद्राहरू धारण गर्थ्यो। त्यसपछि टिनको एउटा थाल नाकको टुप्पामा टक्क अडाउँथ्यो। सुरुमा त मानिसहरूले उति चासो लिँदैनथे, तर जब उसले हात र टाउकोले भुइँमा टेकेर तामाका 6वटा गोलीहरू हावामा फ्याँक्थ्यो अनि घाममा टल्कन थालेका ती गोलीहरूलाई तल खस्दै नदी बिचैमा टिपेर लिन्थ्यो, अथवा जब उसले कुर्कुच्चाहरू छुने गरी गर्दन पछाडितिर घुमाएर आफ्नो शरीरलाई एउटा चक्का जस्तो बनाउँथ्यो र त्यसै मुद्रामा 1 दर्जन चक्कुहरू लिएर चटकहरू देखाउन थाल्थ्यो। तब मानिसहरू वाह भन्न थाल्थे औ उसको गलौचामाथि मसिना खुद्रा पैसा बिर्साउन थाल्थे। तैपनि बर्नाबसलाई हातको सिपमा बाँच्ने अरू मानिसहरूलाई जस्तै छाक टार्न धौधौ पर्थ्यो। उसले निधारको पसिनाले जीविका गर्थ्यो। फेरि उसले सम्पूर्ण खुबी देखाउन पनि पाउँदैनथ्यो, किनभने उसलाई पनि रुखलाई जस्तै घामको न्यानो र दिनको तातो चाहिन्थ्यो। हिउँदमा उसको अवस्था ठिक एउटा पात नभएको रुख जस्तो हुन्थ्यो, अर्धमृत। हिउँले ढाकिएको धरतीमा उसले चटक देखाउन सक्दैनथ्यो। खराब ऋतुको बेला ऊ भोक र जाडोले व्याकुल हुन्थ्यो। तर ऊ सरल स्वभावको मान्छे थियो र यो कष्ट ऊ चुपचाप सहन्थ्यो। उसले कहिले पनि सम्पत्तिको उत्पत्ति वा मानिसको अवस्थामा असमानताबारे सोचेको थिएन। उसलाई विश्वास थियो अहिलेको जीवन खराब भए तापनि परलोक अवश्य पनि असल हुनुपर्छ। यही विश्वासमा ऊ बाँचेको थियो। ऊ अरू झुट मान्छेहरू जस्तो थिएन जसले आफ्नो आत्मा पिशाचलाई बेच्दछन्। व्यर्थमा उसले भगवानको नाम लिँदैनथ्यो। एउटा इमान्दार मान्छेले जस्तो उसले आफ्नो जीवन बिताउँथ्यो। उसको मन भोग विलासपट्टि कहिले गएन, तर उसले रक्सी खान छोड्न सकेन। ऊ जडियाहा थिएन, तर गरम दिनमा उसले रक्सी खान आनन्द मान्थ्यो। ऊ एकजना असल मानिस थियो, भगवानसँग डराउने, पवित्र मेरीको परम भक्त। गिर्जामा पसेपछि उसले देवमाताको प्रतिमा सामु घोडा टेकेर प्रार्थना गर्न कहिले भुल्दैनथ्यो। हे देवी, भगवानले मेरो आत्मा नलगिन्जेल मेरो हेरचाह गर्नुहोला औ म मरेपछि मलाई स्वर्गका सुखहरू प्रदान गर्नुहोला। दिनभरि पानी परेपछि एक साँझ ऊ चटक्क सामान हालेको थैली र चक्कुहरू बेरेको गलैँचा काखीमा च्यापेर हिँडिरहेको थियो। ऊ एउटा छाप्रोको खोजीमा थियो, जहाँ ऊ सके उसले भोकै रात काट्ने थियो होला। तर त्यति नै बेला उसले एउटा पादरी त्यतैतिर हिँडिरहेको देख्यो। उसले पादरीलाई आदरपूर्वक प्रणाम गर्यो। केही बेर सँगसँगै हिँडेपछि उनीहरूको बीच कुराकानी हुन थाल्यो। मित्र, पादरीले भन्यो, तपाईले किन यसरी हरियो वस्त्र लगाउनु भएको? कुनै नाटकमा खेल्न लाग्नु भएको छ कि? होइन फादर, बर्नाबसले भन्यो, मेरो नाम बर्नाबस हो औ जादु देखाउने मेरो पेशा हो। यही मेरो लागि सर्वोत्तम पेशा हुनेछ यदि यसबाट मेरो 2 छाक टर्छ भने। मित्र बर्नाबस, पादरीले भन्यो, बोल्दा होस राखेर बोल्नुपर्छ है। गिर्जामा बसेर जीवन बिताउनु जस्तो उत्तम कार्य अरू कुनै हुन सक्दैन। पादरीले सधैँ भगवानको गुणगान गाउँछन्, पवित्र कुमारीको आराधना गर्छन्। बर्नाबसले जवाब दियो, फादर, मेरो भूल भयो। म त अज्ञानी छु। तपाईको विद्वताको सामु मेरो मूल्य नै के छ र? हुन सक्छ नाकको टुप्पामा एउटा लट्ठी अड्याएर राख्न सक्नुमा कुनै विशेषता होला, तर मेरो यो कलालाई तपाईको बुद्धिसँग दाज्नु केवल मूर्खता हो। फादर, मेरो इच्छा छ म पनि तपाई जस्तै सधैँ ईश्वरको भजन गाउन सकूं, विशेष गरी ती पवित्र मेरीको भजन जसप्रति मेरो मनमा प्रगाढ भक्ति छ। सन्यासी जीवन बिताउन पाए म मेरो कलालाई खुसी साथ छोड्ने थिए, जसको निम्ति म धेरै सहरहरूमा प्रख्यात छु।
जादुगरको सरलताले पादरीको हृदयलाई प्रभावित पार्यो। पादरीलाई लाग्यो यस्तो मानिसलाई ईश्वरले अवश्य मन पराउने छन्। यस्तै सरल मानिसलाई देखेर ईश्वर स्वयंले भनेका छन्, दुनियाँमा यिनीहरूलाई चिर शान्ति मिलोस्। त्यसैले उसले भन्यो, मित्र बर्नाबस, तपाईँ मसँग आउनुहोस्, म तपाईँलाई गिर्जामा हाल्नेछु, जसको अधिष्ठता म हुँ। मेरीलाई जसले मिश्र देशको मरुभूमि पार गराएको थियो, उसैले तपाईँलाई मोक्षको मार्गमा डोर्याउन मलाई तपाईँ कहाँ पठाएका छन्। यसरी बर्नाबस पनि एकजना पुरोहित बन्यो। उसले प्रवेश पाएको गिर्जामा सबै पुरोहितहरू पवित्र कुमारीको अत्यन्त भावुकपूर्वक पूजा प्रार्थना गर्दथे। तिनको सेवामा उनीहरू आफ्ना समस्त ज्ञान र सिपको प्रयोग गर्दथे। गिर्जाको अधिष्ठता चाहिँ बौद्धिकताका नियमहरू अनुसार देवी माताका गुणहरूको वर्णनले पूर्ण ग्रन्थहरूको रचना गर्दथे। ब्रदर मोरिसले ती ग्रन्थहरू आफ्नो निपुण हातले सार्दथे। ब्रदर एलेक्जेन्डरले तिनलाई चित्रहरू कोरेर सिँगार्थे। स्वर्गकी रानीको शिर एउटा प्रकाश चक्रले घेरेको हुन्थ्यो र त्यसका चारैतिर 7वटा ढुकुरहरू पवित्र आत्माका गुणहरू, भय, दया, ज्ञान, शक्ति, न्याय, प्रजा तथा बुद्धिको प्रतीक स्वरूप उडिरहेका हुन्थे। उनको साथमा 6 जना सुनौला केश राशि भएका कुमारीहरू हुन्थे। ती कुमारीहरू विनम्रता, दूरदर्शिता, एकान्तता, आदर, कौमार्य र अज्ञानकारिताका प्रतीक थिए। तिनै देव माताको चरण कमलमा विनय भावले निहुरिएर 2वटा आलोकमय श्वेतपूर्ण बालमूर्तिहरू उभिएका हुन्थे। यस ग्रन्थका अन्य बहुमूल्य चित्रहरू थिए सञ्जीवनी जलको कुवा, फोहरा, कमल, चन्द्रमा, सूर्य तथा धर्म ग्रन्थका भजनहरूमा बहुचर्चित स्वर्गको द्वार र देवताको नगरी। यी सबै पवित्र मेरीका बिम्बहरू थिए। ब्रदर मार्बुत पनि मेरीका प्रिय सन्तान मध्ये एक थियो। ऊ जहिले पनि ढुङ्गाका प्रतिमाहरू कुट्ने काममा व्यस्त रहन्थ्यो। धुलोले उसको दाढी, आँखी भाव र कपाल सेतम्य हुन्थ्यो, तर उसका आँखा सधैँ सुनिएका हुन्थे औ आँसुले परिपूर्ण हुन्थे। तर त्यस बुढेसकालमा पनि ऊ कर्मठ र प्रसन्नचित रहन्थ्यो। मेरीको भव्य प्रतिमा निर्माण गर्नमा ऊ सधैँ व्यस्त रहन्थ्यो। गिर्जाभित्र कविहरू थिए जो परम कृपालु कुमारी मेरीको सम्मानमा ल्याटिन भाषामा गद्य तथा पद्यमा रचनाहरू गर्दथे। यसरी देवीको आराधनामा यत्रो होडबाजी देखेर बर्नाबसलाई आफ्नो अज्ञान र सरलतामाथि दुःख लाग्यो। हरे, एक दिन गिर्जाको छेउमा भएको सानो बगैँचामा एक्लै घुमिरहेको बेला उसले सुस्केर हालेर भन्यो, म कस्तो अभागी रहेछु। मैले मेरा बन्धुहरूले जस्तै ती पवित्र कुमारीको उचित तरिकाले आराधना गर्न सकेको छैन, जसप्रति मेरो हृदयमा अगाध भक्ति छ। अफसोस, म कस्तो मूर्ख रहेछु, कुनै सिप नजान्ने नालायक रहेछु। हे देवी, तपाईको सेवाको निम्ति म न त कविता लेख्न सक्छु, म न त कुनै ग्रन्थ लेख्न सक्छु, न कुनै सुन्दर चित्र खिच्न सक्छु, न त प्रतिमाहरू कुट्न सक्छु। हरे, मबाट केही पनि हुन सकेन। यसरी शोकाकुल भएर ऊ चिन्ताग्रस्त रहन्थ्यो। एक दिन साँझको बेला फुर्सदको समयमा पादरीहरू वार्तालाप गरिरहेका थिए। त्यसबेला उसले एकजना पादरीको विषयमा कुरा गरेको सुन्यो, जसले एवं मरिया बाहेक अरू केही उच्चारण गर्न सक्दैनथ्यो। उसले आफ्नो अज्ञानको निम्ति धेरै तितो पिरो सहन पर्दथ्यो, तर उसको मृत्यु हुँदा उसको मुखबाट 5वटा गुलाबका सुन्दर फूलहरू निस्केका थिए। ती 5वटा फूलहरूले मेरियाको 5 अक्षरलाई सूचित गर्दथे। यसरी उसको आत्माको सरलता उद्घाटित भएको थियो। यो कथा सुनेर बर्नाबसलाई पवित्र मेरीको अपार कृपा चेतना भयो, तर उसले त्यो चमत्कारको उदाहरणबाट सान्त्वना पाउन सकेन, किनभने उसको हृदयमा स्वर्गको देवीको गौरवको उत्सव मनाउने छटपटी थियो। त्यसो गर्न उसले धेरै उपाय सोच्यो, तर उसलाई कुनै उपाय सुझेन। प्रतिदिन ऊ दुखी बन्दै गयो। त्यस्तो एक दिन ऊ एकाएक प्रसन्नतापूर्वक बिउजेर दौडेर गिर्जाघरमा गयो। 1 घण्टाभन्दा बढ्दा ऊ एक्लै त्यहीँ बसिरह्यो। भोजनपछि ऊ फेरि गिर्जाघर गयो।
त्यस दिनदेखि वरपर कोही नहुन साथ ऊ सधैँ गिर्जाघर जान थाल्यो। अरू पुरोहितहरू विभिन्न कलामा व्यस्त हुन्थे, तर ऊ सधैँ धेरै जसो समय गिर्जाघरमा बिताउँथ्यो। अब ऊ दुखी हुँदैन थियो, न त उसले सुस्केर हाल्थ्यो। तर उसको यस्तो अनौठो व्यवहार देखेर अरू पुरोहितहरूमा कौतूहल उत्पन्न भयो। उनीहरूले बर्नाबस किन घरिघरि एकान्तमा गएर बस्छ भनी एक अर्कासित सोध्न थाले। गिर्जाका अधिष्ठाताले ब्रदर बर्नाबसको गतिविधि बुझ्न निश्चय गरे। पुरोहितहरू के गर्छन् भन्ने कुराको देखरेख गर्नु नै उसको कर्तव्य थियो। तसर्थ गिर्जा घरमा बर्नाबस एक्लै भएको बेला ऊ दुईजना बुढो पुरोहितहरूलाई साथमा लिएर त्यहाँ पुग्यो औ चेपबाट भित्र च्याउन थाल्यो। तिनीहरूले बर्नाबसलाई पवित्र कुमारी होली भर्जिनको सामु टाउकोले भुइँमा टेकी खुट्टाहरू माथि ठाडो पारेर 6वटा तामाका गोली र 1 दर्जन चक्कुद्वारा जादु भर्जिन मेरीको सम्मानमा उसले तीनै जादुहरूको प्रदर्शन गरिरहेको थियो, जसद्वारा उसले अघि धेरै नाम कमाएको थियो। उसले त्यसरी पवित्र कुमारीको सेवामा आफ्नो सर्वोत्तम कौशल समर्पित गरिरहेको भन्ने बुझ्न नसकेर ती बुढा पुरोहितहरू यस्तो अधार्मिक कामको विरुद्ध चिच्याउन थाले। उनीहरूले यो पवित्र कुमारीको अपमान हो भन्ने सम्झे। गिर्जाका अधिष्ठातालाई बर्नाबस एकजना सरल मानिस हो भन्ने थाहा थियो, तर अब उनलाई बर्नाबस बौलाएछ भन्ठाने। तीनैजना मिलेर बर्नाबसलाई गिर्जाघरबाट निकाल्ने तर्खरमा लागेका थिए। तर कस्तो चमत्कार! त्यति नै बेला भर्जिन मेरी आफ्नो वेदीबाट बिस्तारै ओर्लेर आइन् अनि आफ्नो नीलो परिधानले जादुगरको निधारमा उम्रेको पसिना पुछिदिन्। यो देखेर पुरोहितहरू चकित भए। त्यस बेला गिर्जाका अधिष्ठाताले श्रृङ्गवरको भुइँमा आफ्नो शिर राखेर यी शब्दहरू दोहोर्याए। धन्य हुन् ती पवित्र हृदय जसलाई ईश्वर स्वयं दर्शन दिन्छन्। आमेन भनेर सबै पुरोहितहरूले भुइँमा शिर निहुर्याए। अब हामी प्रश्नहरू हेरौँ। प्रश्न 1 नम्बरमा छ, बर्नाबस को थियो? उसको जीविका के थियो? र यसको उत्तर हो, बर्नाबस एकजना गरिब जादुगर थियो। उसको जीविका जादुगरी थियो। प्रश्न 2, बर्नाबसको चरित्रमाथि प्रकाश हाल। र यसको उत्तर हुन्छ, बर्नाबस सरल स्वभावको मान्छे थियो र ऊ मरियमको भक्त थियो। ऊ धेरै इमानदार थियो। गरम दिनमा उले रक्सी खाएर आनन्द मान्थ्यो र गिर्जाघरमा गएपछि घुँडा टेकेर प्रार्थना गर्न कहिले बिर्सिँदैन थियो। प्रश्न 3, मित्र बर्नबास बोल्दा होस राखेर बोल्नुपर्छ है। यो कसले भनेको हो? किन भनेको हो? यो पादरीले बर्नाबसलाई भनेको हो। जब जादुगर बर्नाबसले जादु एउटा सर्वोत्तम पेशा हो भनेको थियो, त्यस समय पादरीले यो कुरा बर्नाबसलाई भनेको हो। प्रश्न 4, बर्नाबस कसरी पुरोहित भयो? र यसको उत्तर हो, पादरीले बर्नाबसलाई मसँग गिर्जाघर जाउँ भनेर लगेपछि बर्नाबस गिर्जाघरको पुरोहित भएको हो। प्रश्न 5, गिर्जामा पुरोहितहरूले पवित्र कुमारीको कसरी भक्ति गर्थे? यसको उत्तर हुन्छ, गिर्जामा पुरोहितहरूले आफ्नो कौशलता अनुसार कुमारीको भक्ति गर्थे। प्रश्न 6, बर्नाबसले कसरी पवित्र कुमारीको आराधना गर्यो? यसको उत्तर हुन्छ, बर्नाबसले पहिले सिकेको जादु टाउकोले भुइँमा टेकी खुट्टाहरू माथि ठाडो पारेर 6वटा तामाका गोली र 1 दर्जन चक्कुद्वारा जादु देखाई कुमारीको आराधना गर्यो। प्रश्न 7, धन्य हुन् ती पवित्र हृदय जसलाई ईश्वर स्वयं दर्शन दिन्छन्। यो कसले किन भनेको हो? यो पादरीले भनेको हो। पादरीले जब भर्जिन मेरी आफ्नो वेदीबाट बिस्तारै ओर्लेर आइन् र
आफ्नो निलो परिधानले जादुगरको निधारमा उम्रेका पसिनाहरू पुछिदिन्। त्यो दृश्य देखेर पादरीले यो वाक्य भनेको हो। आशा गर्छु सबैले कथा बुझ्नुभयो होला।